हेलो फ्रेंड्स, आज फेरि हामी सेटका केही क्वेशन्सहरु गर्न गइरहेका छौं जुन प्रिभियस इयरमा सोधेकै क्वेशन हुन्। धेरै नै इम्पोर्टेन्ट क्वेशन्सहरु। ल हेर्नुस् क्वेशन। पहिलो क्वेशन चाहिँ हाम्रो आउट अफ 120 स्टुडेन्ट्स 32 passed in mathematics only, 8 passed in both mathematics and Nepali. The number of students who passed in Nepali is twice the number of students who passed in mathematics. Using a Venn diagram, find the number of students who passed in Nepali only and who didn't pass in both subjects. Let's out of 120 students, total number of students कति छन्? 120. Total number of students के भन्छौं हामी? टोटल लाई के भन्छौं? नम्बर अफ यु. नम्बर अफ यु इज इक्वल टु 120. 32 पास इन मैथमेटिक्स. यहाँ मैथमेटिक्स र नेपाली को कुरा भइरा छ है. लेखौं हामी M and denotes maths and Nepali respectively. Okay. Number of only maths is equal to 32. ध्यान दिनु. Number of math भने छैन. 32 passed in mathematics only. 8 passed in both mathematics and Nepali. 8 passed in both mathematics and Nepali. कति छ हाम्रो? 8. ल हेर्नुस्, पास को डाटा धेरै छ अनि पास माने के भनिरहेको छ? पास इन बोथ मैथमेटिक्स एन्ड नेपाली. यो पास इन बोथ के भयो हाम्रो? इंटरसेक्शन. द नम्बर अफ स्टुडेन्ट्स हेर्नुस् के लेखेछ भने द नम्बर अफ students who passed in Nepali is twice the number of students who passed in maths. यो बुझ्ने प्रयास गरौँ. ओके, के भनिरहेको छ भने द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन नेपाली. ल हेर्नुस्, नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन नेपाली लाई हामीले केबाट डिनोट गरेछौं? n बाट. यो के भनिरहेको छ? नम्बर अफ n इज भनेको इज इक्वल बुझौं. ओके, इज भनेको इज इक्वल एन्ड ट्वाइस भनेको 2 टाइम्स. ट्वाइस मीन्स 2 टाइम्स. 2 टाइम्स कसको? द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन म्याथ. M denotes the number of students who passed in maths. Number of M भयो. ओके, अब यहाँ नम्बर अफ M यदि हामीले थाहा भयो भने नम्बर अफ N थाहा हुन्छ. सपोज नम्बर अफ M यदि 10 भयो भने नम्बर अफ N कति हुन्छ? नम्बर अफ N 20 हुन्छ. 2 टाइम्स. नम्बर अफ N 15 भयो भने यो 30 हुन्छ. हामीलाई एक्ज्याक्टली थाहा छैन नम्बर अफ M कति छ. हामीले के मान्छौं यहाँ? सपोज यो x भयो भने यसको डबल भयो कति? 2x. अब यहाँ हामी सपोज गरौँ. ल हेर्नुस्, लेट नम्बर अफ M इज इक्वल टु x अनि नम्बर अफ N सही छ. नम्बर अफ M इज इक्वल टु x, नम्बर अफ N इज इक्वल टु 2x. के सोधिरहेको छ क्वेशनमा? फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास इन नेपाली ओन्ली. Number of only Nepali is equal to what? And who didn't pass in both subjects? Who didn't pass in both subjects means M union N को complement. Okay? अब सबभन्दा पहिला हामी भेन डायग्राम बनाइहालौं. भेन डायग्रामबाट भनिरहेको छ क्वेशन सल्भ गर्न. भेन डायग्राम M N. नम्बर अफ ओन्ली M कति भनिरहेको छ? नम्बर अफ ओन्ली M को मतलब यो पार्ट भयो. इंटरसेक्शन भनेको सबभन्दा पहिला हामीले फिल अप गर्नुपर्ने के हुन्छ? इंटरसेक्शन 8. नम्बर अफ ओन्ली M 32. ल हेर्नुस्, यो पनि हामीले लेखिसक्यौं, यो पनि हामीले लेखिसक्यौं. ओके, एन्ड नम्बर अफ M कति भनिरहेको छ? x. नम्बर अफ M भनेको यो टोटल नम्बर अफ M x हो. ओके, नम्बर अफ N इज इक्वल टु 2x. यहाँ हेर्नुस्, यो पुरै 2x हो. नम्बर अफ N इज इक्वल टु 2x. इन केस एक्जाम्पल नम्बर अफ N इज इक्वल टु यदि 30 भएको भए हामीले यहाँ के लेख्थ्यौं? 30 - 8 इज इक्वल टु 22. अब 30 छैन, 30 को ठाउँमा के छ? 2x. 2x छ भने यो के भयो? 2x - 8. ओके,
अब तपाई भन्नुहुन्छ सर कम्प्लिमेन्ट पनि सोधिरहेछ, कम्प्लिमेन्ट सोधिरहेछ भने कम्प्लिमेन्ट कहाँ हुन्छ हाम्रो यो भन्दा बाहिर हुन्छ, यो भन्दा बाहिर केही छैन भने यसलाई पनि केही सपोज गरे हुन्छ। लेट नम्बर अफ m युनियन n को कम्प्लिमेन्ट इज इक्वल टु y। ल हेर्नुस् अब यो y भयो। तपाई नम्बर अफ m इज इक्वल टु x हामीले के इन्फर्मेसन युज गरिसक्यौं। ल हेर्नुस् हामीले इन्फर्मेसन 32 पनि युज गर्यौं, 8 पनि युज गर्यौं, 2x पनि युज गर्यौं। ओके, अनि नम्बर अफ m इज इक्वल टु x यो अहिले बाँकी छ, अनि यो त हामीले लास्टमा युज गर्ने हो। नम्बर अफ m इज इक्वल टु x बाँकी छ। ल हेर्नुस् यो नम्बर अफ m, यो टोटल नम्बर अफ m कति हो? नम्बर अफ m इज इक्वल टु x। फ्रम भेन डायग्राम ध्यान दिनु, नम्बर अफ m इज इक्वल टु कति भयो? 32 प्लस 8, इट मीन्स x इज इक्वल टु 40। ओके, ल त्यसपछि हाम्रो पुरै नम्बर अफ u कति हुन्छ? 32 प्लस 8 प्लस 2x माइनस 8 प्लस y इज इक्वल टु कति भयो हाम्रो? 120। 32 प्लस 8 माइनस 8 क्यान्सल भयो, 32 प्लस 2 इन्टु x कति छ हाम्रो? x को भ्यालु 40 प्लस y इज इक्वल टु 120 एन्ड 32 प्लस 42 80 प्लस y इज इक्वल टु 120। यो भयो हाम्रो 32 112 प्लस y इज इक्वल टु 120। देयरफोर y इज इक्वल टु 8 आयो। हेर्नुस् y इज इक्वल टु 8, यसको मतलब के छ? हामीले के लेख्छौं यहाँ? देयरफोर नम्बर अफ ओन्ली n कति हुन्छ? कति हो नम्बर अफ ओन्ली n? यो मैले यहाँबाट यहाँ लेखिरहेको छु। ओके, यसपछि नम्बर अफ ओन्ली n भनिरहेको छ 2x माइनस 8। 2x माइनस 8 भनेको 2 इन्टु x को भ्यालु कति छ? 40 माइनस 8 कति भयो? यो 80 माइनस 8 72। एन्ड नम्बर अफ m युनियन n को कम्प्लिमेन्ट कति आयो? 8 आयो। नम्बर अफ m युनियन n को कम्प्लिमेन्ट इज इक्वल टु हाउ मच? 8। ल एउटा तरिका यो भयो। अर्को तरिका के छ भने सल्भ गर्ने। सबभन्दा पहिले हामी के गरौँ? 32 प्लस 8 सबभन्दा पहिले हामीले नम्बर अफ m थाहा हुन्छ। ल हेर्नुस् सबभन्दा पहिले हामीलाई अर्को मेथड। ओके, सबभन्दा पहिले नम्बर अफ m निकालौं। नम्बर अफ ओन्ली m प्लस नम्बर अफ m इन्टरसेक्सन n हो कि नै? हामीले यो र यो एड गर्यौं भने नम्बर अफ m आउँछ। 32 प्लस 8 कति आयो? 40। यो 40 आयो भने ल नम्बर अफ m 40 छ भने नम्बर अफ n कति हुन्छ? यसको 2 टाइम्स भनेको 2 इन्टु 40। ओके, 8। ल हेर्नुस् 80 आयो। नम्बर अफ n इज इक्वल टु 2 इन्टु 40 इज इक्वल टु 80। 80 आयो भने अब हामीले के गर्छौं? भेन डायग्राम कुन तरिकाले बनाउने? अब m n 8 भयो, यो 32। अब n कति छ हाम्रो? 80 छ। यो 80 माइनस 8 कति हुन्छ? 72। अनि यो हाम्रो भयो x। अब के हुन्छ हाम्रो? 32 प्लस 8 प्लस 72 प्लस x इज इक्वल टु 120। यहाँ अब m युनियन n को कम्प्लिमेन्टलाई x सपोज गरे हुन्छ। ल हेर्नुस् अर्को तरिका यो छ, नोट गर्नुस्। ल नेक्स्ट क्वेशन हेर्नुस्। नेक्स्ट क्वेशन चाहिँ हाम्रो इन अ ग्रुप अफ 95 स्टुडेन्ट्स द रेशियो अफ स्टुडेन्ट्स हु लाइक मैथमेटिक्स एन्ड साइन्स इज 4:5। इन अ ग्रुप अफ 95 स्टुडेन्ट्स। सोल्युसन टोटल नम्बर अफ स्टुडेन्ट कति छन्? 95। टोटल भनेको नम्बर अफ EU। द रेशियो अफ स्टुडेन्ट्स हु लाइक मैथमेटिक्स एन्ड साइन्स। मैथमेटिक्स लेट M and S denotes maths and science respectively. Okay, अब हेर्नुस् के भनिन्छ भने रेशियो of the students who like mathematics and science, who like mathematics and science is 4:5। कसरी बुझ्ने है रेशियोलाई? ध्यान दिनु। पढ्ने बेलामा सबभन्दा पहिला के आइरहेछ? म्याथ एन्ड साइन्स। यो रेशियो कसको हो? म्याथ र साइन्सको। 4 and 5, 4:5। सबभन्दा पहिला म्याथ छ भने म्याथले के इन्डिकेट गर्छ? 4 पार्ट। यो के भयो हाम्रो? 4 पार्ट।
अनि साइन्स कति भयो यो भयो हाम्रो 5 पार्ट अब यसलाई हामीले लेख्दाखेरि कसरी लेख्ने लेट द गिवन रेशियो बी 4x and 5x सो यो के छ हाम्रो सबभन्दा पहिला पढ्ने बेलामा के आइराछ म्याथ यो हाम्रो भयो म्याथ नम्बर अफ म्याथ इज इक्वल टु 4x and number of s is equal to 5x okay यसरी रेशियोलाई चिन्ने लाइक अगाडि पढौं क्वेशनलाई इफ 10 of them like both the subjects यो पनि लाइक र बोथ लाइक आयो भने के हुन्छ नम्बर अफ n इंटरसेक्शन n is equal to 10 and 50 like none of the subjects non like एउटा मात्रै छ के भयो हाम्रो ग्रुप भन्दा एकदम अलग कम्प्लिमेन्ट 15 like none of them then by drawing a Venn diagram okay Venn diagram बनाऊ Venn diagram ल ध्यान दिनु m n इंटरसेक्शन कति छ 10 नंबर अफ ओन्ली m कति भयो नंबर अफ m टोटल कति छ 4x नंबर अफ m टोटल कति रहेछ 4x छ भने यो कति भयो हाम्रो 4x - 10 नंबर अफ n कति रहेछ s = 5x यो टोटल 5x रहेछ 5x - 10 ल बुझ्नु भएन भने एकचोटी अरु बुझ्नुस् यहाँ छ हाम्रो m यहाँ छ n यो आयो हाम्रो 10 इन केस नंबर अफ m is equal to 30 भएको भए नम्बर अफ n is equal to 50 भएको भए यो के हुन्थ्यो हाम्रो 30 - 10 यो कति हुन्थ्यो हाम्रो 50 - 10 is equal to 40 is equal to 20 तर यहाँ के छ भने नम्बर अफ m को ठाउँमा के छ 4x त्यसैकारणले यहाँ 30 को ठाउँमा के आवा लेख्छौं हामी 4x ओके ल यो हाम्रो 4x - 10 अनि 5x - 10 कम्प्लिमेन्ट पनि दिएछ कम्प्लिमेन्ट हाम्रो 15 लाइनस कतिवटा इन्फर्मेसन हामी युज गरिसक्यौं 4x पनि गर्यौं 5x पनि इन्फर्मेसन युज गरिसक्यौं 10 पनि गरिसक्यौं 15 ल सबै इन्फर्मेसन लगभग युज भइसक्यो फ्रम भेन डायग्राम टोटल 4x - 10 plus 10 plus 5x minus 10 plus 15 is equal to कति हुन्छ टोटल पार्टलाई एड गर्दाखेरि कति हुन्छ नम्बर अफ u is equal to 95 minus 10 plus 10 गटे 4x plus 5x 9x plus 15 minus 10 5 is equal to 95 9x is equal to 90 and x is equal to 10 okay ल हेर्नुस् क्वेशनमा के सोधेछ भने how many of them like only mathematics number of only m number of only m ल तपाई भन्नुस् नम्बर अफ ओन्ली m कति हुन्छ सर ओन्ली भनेको m n छ भने ओन्ली भनेको यो पार्ट इंटरसेक्सनलाई के गर्ने छोड्दिने n ओन्ली भनेको यो पार्ट यहाँ पनि इंटरसेक्सन के गर्ने छोड्दिने अब n मा इंटरसेक्सन छोडेर कुन पार्ट बचिरहेको छ 4x - 10 4x - 10 is equal to 4 into x को भ्यालु 10 - 10 14 = 40 40 - 10 30 ओके नंबर अफ ओन्ली n पनि सोधिरहेको छ ल हेर्नुस् क्वेशन हेरौँ एकचोटी नंबर अफ लाइक ओन्ली साइन्स नंबर अफ ओन्ली n 5x - 10 5x - 10 is equal to 5 into 10 minus 10 कति हो हाम्रो 50 - 10 is equal to 40 ल नोट गर्नुस् आइसक्यो आन्सर लाइक नेक्स्ट क्वेशन हेरौँ नेक्स्ट क्वेशन के छ भने इन अ ग्रुप अफ 58 पीपल टोटल पीपल कति छन् here number of u is equal to 58 17 play football only and 28 play volleyball only लाइक फुटबल र भलिबल को कुरा भइराछ भने हामी के लेख्छौं हामी यहाँ f and v denotes football and volleyball respectively 17 play football only को कुरा भाषा number of only f is equal to 17 28 play volleyball only number of only volleyball is equal to 28 8 play neither of the two games like यो प्ले हो यो पनि प्ले
सबै प्ले प्लेको कुरा भइरहेछ। एउटा पायौं हामी डोन्ट प्ले, नाइदर प्ले भनेको छ, नाइदर प्ले मिन्स डोन्ट प्ले। ल हेर्नुस् एकदम अलग भयो ग्रुपबाट, यो के भयो हाम्रो कम्प्लिमेन्ट। ल हेर्नुस् कम्प्लिमेन्ट कति दिएछ क्वेशनमा, 8 प्ले नाइदर अफ द टु गेम्स। कम्प्लिमेन्ट भनेको युनियन, एफ युनियन बी को कम्प्लिमेन्ट। ओके ल हेर्नुस् कम्प्लिमेन्ट भनेको के बुझ्ने हामी, एफ युनियन बी को कम्प्लिमेन्ट, यसरी लेखिन्छ। 8 रिप्रेजेन्ट द एबव इन्फर्मेसन इन अ भेन डायग्राम। ओके ल भेन डायग्राम बनाइहाल्नुस्। एफ भी सबभन्दा पहिला हामीले फिलअप गर्नुपर्ने के हुन्छ भने इन्टरसेक्सन भनेकै छु मैले अरु पनि क्वेशन्सहरुमा। इन्टरसेक्सन छ र क्वेशनमा छैन भने हामीले के गर्ने, सपोज गरिहालौं नम्बर अफ एफ इन्टरसेक्सन बी इज इक्वल टु एक्स। ओके यो हाम्रो कति भयो, एक्स भयो। नम्बर अफ एफ कति दिएछ 17, नम्बर अफ एफ 17 दिएछ भने यो कति हुन्छ 17 माइनस एक्स। बट यहाँ नम्बर अफ एफ दिए छैन, नम्बर अफ ओन्ली एफ दिएछ। नम्बर अफ ओन्ली एफ भनेको यति पार्ट मात्रै हो, यो पार्ट हो नम्बर अफ ओन्ली एफ। नम्बर अफ ओन्ली एफ कति दिएछ 17, यहाँ कति लेख्नु पर्छ अब 17। यदि नम्बर अफ एफ भनेको भए 17 माइनस एक्स लेख्थ्यौं। यहाँ पनि त्यस्तै छ, नम्बर अफ ओन्ली भी दिएछ 28 भयो, कम्प्लिमेन्ट पनि 8 छ, बाहिर भयो कम्प्लिमेन्ट। फ्रम भेन डायग्राम हामीले के गर्ने अब टोटल एड गर्दा नम्बर अफ यु आउँछ टोटल कति 58। ल हेर्नुस् 17 प्लस 8 कति आयो 25 and 25 plus 28 53। 53 plus x is equal to 58, therefore x is equal to 5। ओके ल इन्टरसेक्सन आइसक्यो। क्वेशनमा के सोधिरहेछ भने फाइन्ड द रेशियो अफ स्टुडेन्ट्स, फाइन्ड द रेशियो अफ पिपल हु प्ले फुटबल टु द पिपल हु प्ले भलिबल। ल हेर्नुस् फाइन्ड द रेशियो अफ द पिपल, रेशियो कसको सोधेछ, रेशियो अफ पिपल who play football, who play football to the people who play volleyball। okay lines who play football means number of f। सबभन्दा पहिला त नम्बर अफ f निकाल्न पर्यो। लाइन्स नम्बर अफ एफ कति भयो क्वेशनमा 17 प्लस एक्स, यो टोटल एफ हो है। लाइन्स यो पूरा पार्ट के हो एफ। एफ हेरौँ भनौं भने कति आउँछ 17 प्लस एक्स। 17 प्लस एक्स इज इक्वल टु 17 प्लस 5 इज इक्वल टु कति आयो 22। एन्ड नम्बर अफ भी को कुरा गरौँ भने यहाँ पनि सोधिरहेको छ टु द पिपल हु प्ले भलिबल। हु प्ले भलिबल मिन्स नम्बर अफ भी। नम्बर अफ भी इज इक्वल टु 28 प्लस एक्स, it means 28 plus 5 कति आयो 33। अब रेशियो सोधिरहेछ, रिक्वायर्ड रेशियो। ओके रिक्वायर्ड रेशियो यहाँ हामीले लेख्नु छ भने लेखौं रेशियो अफ द पिपल, रेशियो अफ द पिपल हु प्ले फुटबल एंड भलिबल इज इक्वल टू पहिला फुटबल छ है क्वेशनमा। फुटबल कति छ 22 upon 32 कति आयो 11 2 22 11 3 32 upon 3 means 2:3। ओके ल नोट गरिहाल्नुस्, नोट गर्नुस्। ल नेक्स्ट क्वेशन हेरौँ हामी। In a group of 50 students, 20 like only maths and 15 like only science. Total students कति दिएछ 50। Number of u is equal to 50। मैथ र साइन्स को कुरा भएको छ भने नम्बर अफ m र नम्बर अफ s, let m and s denotes maths and science respectively। यहाँ पनि ओन्ली कै कुरा भएको छ। ओके नम्बर अफ ओन्ली m is equal to 20,
15 like only science, number of only S is equal to 15. If the number of students who do not like any of the two subjects, ध्यान दिनु, if the number of students who do not like any of the two subjects, okay, के भनेछ भने is double the number of students who liked both. यही छ क्वेश्चनमा, who liked both subjects. Okay, find the number of students who like at most one subject by using a Venn diagram. सबभन्दा पहिला बुझौँ यो who don't like any of the two subjects. यहाँ पनि कसको कुरा भएको छ, like, यहाँ पनि like, यो हाम्रो who liked both भयो, एउटा छ हाम्रो don't like, यो के भयो हाम्रो कम्प्लिमेन्ट. यो भयो हाम्रो कम्प्लिमेन्ट कसको भयो, m युनियन s को, नम्बर अफ m युनियन s को कम्प्लिमेन्ट. अनि यहाँ के छ, who liked both, नम्बर अफ m इन्टरसेक्सन s. ल लेख्ने तरिका हेर्नुस्, the number of students who do not like any of the two subjects, तो के छ, नम्बर अफ m युनियन s को कम्प्लिमेन्ट is भनेको is equal डबल भनेको ल 2 times the number of students who liked both. The number of students who liked both means number of m intersection s. Okay, अब हामीलाई नम्बर अफ m intersection s थाहा भयो भने नम्बर अफ m युनियन s को कम्प्लिमेन्ट थाहा हुन्छ. त्यसै कारण हामीले के लेख्यौं भने नम्बर अफ m intersection s is equal to x, then नम्बर अफ m युनियन s को कम्प्लिमेन्ट कति भइहाल्छ, 2x. ओके, 2 times. ल क्वेश्चनमा के सोधेछ भने फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक एट मोस्ट वन सब्जेक्ट बाइ युजिङ अ भेन डायग्राम. ल हेर्नुस्, बढीमा एउटा विषय मन पराउने, हु लाइक एट मोस्ट वन, हु लाइक्ड एट मोस्ट वन, बढीमा एउटा मन पराउने. ल सबभन्दा पहिला के बनाउने, भेन डायग्राम. ओके, ल हेर्नुस्, एम एस. सबभन्दा पहिला इन्टरसेक्सन लेख्ने, एम इन्टरसेक्सन एस कति दिएछ, एक्स. नम्बर अफ ओन्ली m इज इक्वल टु 20, ओन्ली छ भने 20 माइनस x लेख्न परेन, 20 लेखे हुन्छ 15. यहाँ नम्बर अफ m युनियन s को कम्प्लिमेन्ट 2x. टोटल हामी लेखौं भने के हुन्छ, फ्रम भेन डायग्राम टोटल हाम्रो 20 प्लस x प्लस 15 प्लस 2x इज इक्वल टु टोटल स्टुडेन्ट्स कति छन्, 50. ओके, x प्लस 2x 3x, 20 प्लस 15 35 प्लस 3x is equal to 50. 3x is equal to 15. Therefore, x is equal to 5. ल हेर्नुस्, who liked at most one भनेको के हो, के भनिरहेछ भने बढीमा एउटा मन पराउने भनेको के छ, इन्टरसेक्सनलाई छाडेर बाँकी सबै. यसको मतलब के छ भने नम्बर अफ m इन्टरसेक्सन s को कम्प्लिमेन्ट सोधिरहेछ. ल हेर्नुस्, नम्बर अफ m intersection s को कम्प्लिमेन्ट. नम्बर अफ m intersection s को कम्प्लिमेन्ट भनेको नम्बर अफ u माइनस नम्बर अफ m intersection s इज इक्वल टु नम्बर अफ u कति छ, 50, नम्बर अफ m intersection s कति छ, x. यहाँ हाम्रो 50 माइनस 5 इज इक्वल टु 45. ल हेर्नुस्, हु लाइक्ड एट मोस्ट वन भनेको m intersection s. यहाँ हामी लेखौं नम्बर अफ m intersection s को कम्प्लिमेन्ट इज इक्वल टु क्वेशन मार्क. सोधेछ है क्वेशन मार्क. ल ध्यान दिनु, कुनै पनि क्वेशनमा यदि सोध्यो भने हु लाइक्ड एट मोस्ट वन, लाइक दिएछ अनि सोधेछ हु लाइक्ड एट मोस्ट वन भनेको के बुझ्ने, इंटरसेक्शन दुवैको इंटरसेक्शन को कम्प्लिमेंट. ओके ल नोट गर्नुस्.